सर्वप्रथम जुन सुदूरपश्चिम प्रदेशकै केन्द्रभित्र डडेलधुरामा अमरगढी मिडिया प्रालीको स्थापना गरियो यो सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु जुन लामो संघर्ष कठिन परिस्थितिमा पनि पत्रकारितालाई रात दिन नभनिकन खटिएर आफ्नो भूमिका निर्वाह गर्न हुने लोकेन्द्र ओझाले आज डडेलधुरामा पहिलो पटक अनलाइन टिभीको उद्घाटन गर्न सफल भए उहाँको सफलताको कामना पनि गर्दछु विगतका दिनहरूमा अमरगढी एफएममा काम गर्दै आउनुभएका लोकेन्द्र ओझाले अहिले पनि विभिन्न मुद्दाहरू उठान गर्दै आएका छन् उहाँले विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता दैनिक रूपमा लिनुभएको छ त्यसैको सिलसिलामा उहाँले एउटा अनलाइनको पनि स्थापना गरेर अनलाइनको पनि जमर्को गरेर सम्पूर्ण पत्रकारिता क्षेत्रभित्र भएका समस्याहरूलाई समेत उत्थान गर्ने प्रयास गरिरहेका छन् यहाँका समाजमा यहाँका स्थानीय तहहरूमा यहाँका सबै क्षेत्रहरूमा देखिएका समस्याहरूको उत्थान अत्याचारी दुराचारी भ्रष्टाचारीहरूका विरुद्धमा कलम चलाइन्छ त्यो कलम चलाए पश्चात विभिन्न व्यवधानहरू उत्पन्न भइरहेको अवस्था अहिलेको पत्रकारिता क्षेत्रमा देखिएको छ विभिन्न आक्षेप लाग्ने नभएका कुराहरू पत्रकारका विरुद्धमा झुटा अफवाह फैलाउने लगायतका कुराहरू जुन भइरहेका छन् यसको पनि चिरफार यस अनलाइन टिभीले गर्नेछ भन्ने आशा समेत व्यक्त गर्न चाहन्छु यसको यथार्थ घटनास्थलमा गएर यथार्थ कुरो के हो भनेर यसको पर्दाफाश गर्नेछ भन्ने आशा राख्दै पुनः यो टिभीको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्ना छोटो भनाइ यही समाप्त गर्छु।